वेलकम टु अनदर एपिसोड अफ गफ एन्ड स्टफ। आज चाहिँ म यो एपिसोडमा एक्लै तपाईँहरूलाई केही थोरै इन्फर्मेसन दिन्छु भनेर आएको छु। र आज चाहिँ अङ्कित र प्रतीक्षा दुवैजनाले चाहिँ आफ्नो काममा बिजी भएको भएर चाहिँ मैले अहिलेको यो करेन्ट टर्मोइलको बारेमा थोरै एक्सप्लेनेसन गर्नेछु, सकेसम्म सिम्पल भाषामा। र म चाहिँ एउटा लको स्टुडेन्ट भएको भएर आई होप आई क्यान मेक यु अन्डरस्ट्यान्ड अबाउट द करेन्ट अफेयर्स ह्यापनिङ इन द कन्ट्री। र यो एपिसोडमा चाहिँ म तपाईँहरूलाई इलेक्सनबाट रिप्रेजेन्टेटिभहरू इलेक्ट भएपछि प्राइम मिनिस्टर कसरी बन्छ, प्राइम मिनिस्टरको पोस्ट चाहिँ कसरी भेकेन्ट हुन्छ, प्रेसिडेन्ट कसरी अपोइन्ट हुन्छ र प्रेसिडेन्टको पोस्ट चाहिँ कसरी खाली हुन्छ भन्ने थोरै बेसिक अन्डरस्ट्यान्डिङको बारेमा केही कुराहरू भन्दैछु। र फर्स्टमा चाहिँ नेपालको हाम्रो इलेक्सन सिस्टमको बारेमा कुरा गरौँ। र नेपालमा चाहिँ हाम्रो संविधानले चाहिँ के भन्छ भन्दाखेरि हरेक 5 वर्षमा चाहिँ एकचोटि इलेक्सन हुने भनेर हाम्रो संविधानमा लेखिएको छ। र हरेक 5 वर्षमा इलेक्सन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ इलेक्सन सिस्टम मिक्स्ड इलेक्सन सिस्टम छ। र मिक्स्ड इलेक्सन सिस्टम भनेर के हो भनेर तपाईँहरूलाई कन्फ्युज हुन सक्नुहुन्छ। र त्यो भनेको चाहिँ फर्स्ट पास द पोस्ट र प्रोपोर्सनल भन्ने हुन्छ। फर्स्ट पास द पोस्ट भनेको चाहिँ जति पनि रिप्रेजेन्टेटिभ हुन सक्नुहुन्छ हरेक इलेक्सन एरियामा, इलेक्सन निर्वाचन क्षेत्रमा, र त्यसमा चाहिँ मोर देन 1 हुनुभयो भने चाहिँ त्यसमा भोटिङ हुन्छ। र भोटिङमा जसले फर्स्ट प्लेसमा भएकोले सेकेन्ड प्लेसभन्दा 1 भोट मात्रै भयो भने बढी पायो भने त्यो मान्छे चाहिँ त्यो एरियाको लागि मेम्बर अफ पार्लियामेन्ट हुन्छ। र तर त्यहाँ अब एकजना मान्छे मात्रै भयो भने त बाई डिफल्ट ऊ नै मेम्बर अफ पार्लियामेन्टको लागि इलेक्टेड हुने भइहाल्यो। र अर्को हुन्छ प्रोपोर्सनल सिस्टम। प्रोपोर्सनल सिस्टममा चाहिँ के हुन्छ भने पुरै देशलाई नै एउटा इलेक्सन एरिया, निर्वाचन क्षेत्र भनेर चाहिँ हामीले सोध्छौँ। र त्यसबाट चाहिँ हामीले अब भोटरहरूले चाहिँ भोट हाल्दाखेरि एउटा पार्टीलाई भोट दिन्छौँ। र त्यो पार्टीले चाहिँ यति % भोट पाएपछि चाहिँ यो यति % को लागि एउटा मेम्बर अफ पार्लियामेन्ट पाउने हुन्छ। र हाम्रो चाहिँ लमा चाहिँ यति थ्रेसहोल्ड भनेर तोकेको छ। त्यो थ्रेसहोल्ड मिट गर्यो भने मात्रै त्यो पार्टी चाहिँ नेसनल पार्टी हुने भन्ने कन्डिसन छ। र त्यो कन्डिसन चाहिँ लमै मेन्सन भएको भएर चाहिँ अहिले हाम्रो देशमा चाहिँ 3टा मात्रै नेसनल पार्टी छ। तर अब नेपाल कम्युनिस्ट पार्टी नै भनेर मानौँ, किनभने अहिलेसम्म लिगली फुटेको छैन। त्यही भएर नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी 3टा मात्रै नेसनल पार्टी छ। त्यही भएर चाहिँ यो 3टा पार्टीले मात्रै गभर्मेन्ट बनाउन सक्ने भनेर हाम्रो कन्स्टिट्युसन र लमा लेखिएको छ। र हाम्रो फर्स्ट पास द पोस्टबाट 165 र प्रोपोर्सनलबाट 110, 110 जनाले चाहिँ 275 मिलेर चाहिँ हाम्रो हाउस अफ रिप्रेजेन्टेटिभ्स बन्छ। र हाम्रो पार्लियामेन्ट चाहिँ तपाईँहरूलाई थाहा नै छ, हाम्रो पार्लियामेन्ट हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल असेम्ब्ली भनेर छ। हाउस अफ रिप्रेजेन्टेटिभ चाहिँ 5 वर्षलाई हुन्छ भने नेसनल असेम्ब्ली चाहिँ हाम्रो त्यो चाहिँ एउटा मेम्बर चाहिँ 6 वर्षको लागि अपोइन्ट हुने भनेर कन्स्टिट्युसनमा प्रोभिजन छ। तर सुरुको 6 वर्षको लागि चाहिँ के गरेको छ भन्दाखेरि लटरी गरेको छ। लटरी चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि एउटा मेम्बरलाई चाहिँ 2 वर्षको लटरी परेर 2 वर्ष मात्रै ऊ चाहिँ मेम्बर हुन्छ नेसनल असेम्ब्लीको, अर्को 4 वर्षलाई हुन्छ, अर्को 6 वर्षलाई हुन्छ। त्यसरी नै हुने भएकोले 2 वर्षवाला मेम्बरहरू चाहिँ हाउसबाट जानु भइसक्यो। जस्तै युवराज खतिवडालाई जम्मा 2 वर्ष परेको भएर उहाँ चाहिँ नेसनल असेम्ब्लीबाट बाहिर जानु भइसक्यो भने अब 4 वर्ष हुनेवालाहरू चाहिँ 2074 मा हाम्रो नेसनल असेम्ब्ली बनेको भएर 78 मा चाहिँ उहाँहरू जानुहुन्छ। त्यसपछि 2080 मा चाहिँ 6 वर्षवालाहरू जान्छ र हरेक 2 वर्षमा इलेक्सन भएर 6 वर्षलाई आउनुहुन्छ। र यो भयो हाम्रो 2टा पार्लियामेन्टको कम्पोजिसन। अब प्राइम मिनिस्टर कसरी अपोइन्ट हुन्छ भन्ने थोरै कुरा गरौँ। र प्राइम मिनिस्टर हुनको लागि चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ सिम्पल मेजोरिटी पाउनुपर्छ। त्यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि 100 जनाको सपोज 100 जना मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ भने सिम्पल मेजोरिटी भनेको चाहिँ 51 भयो, किनभने 50 भनेको आधी भयो। र त्यसमा चाहिँ एउटा भोट जोडेपछि 51 भयो भन्नाले कस्तो भयो भन्दाखेरि अब चाहिँ बाँकी 49ले पनि 51 बनाउन सकेन र 50-50 हुने पनि चान्स भएन भने चाहिँ सिम्पल मेजोरिटी भयो। र सिम्पल मेजोरिटी भएको मान्छे मात्रै प्राइम मिनिस्टर हुन सक्ने हुन्छ। र अब प्राइम मिनिस्टर चाहिँ एउटा पार्टीको क्यान्डिडेट चाहिँ कसरी हुन्छ भन्ने कुरा गरौँ। र हरेक पार्टीमा चाहिँ मेम्बर अफ पार्लियामेन्टहरू जितेर आएपछि एउटा पार्लियामेन्ट्री कमिटी बन्छ, संसदीय दल भनेर बन्छ। र संसदीय दल भनेको के हो मैले भर्खर भने, जसमा चाहिँ जो मेम्बर अफ पार्लियामेन्ट जो आएर जित्नुभयो त्यसले चाहिँ आफ्नो पार्टीको एउटा पार्लियामेन्ट्री लिडर इलेक्ट गर्छ जो चाहिँ नेसनल पार्टी छ भने। र त्यो चाहिँ कस्तो भन्दाखेरि मानौँ म अब एउटा पार्टीको इक्जाम्पल दिउँ। जस्तो सपोज अब एउटा पार्टीले इलेक्सन जितेर आयो र त्यसको पार्टीको सपोज 10 जना मेम्बर अफ पार्लियामेन्ट भएर आउनुभयो भने त्यो 10 जनाले चाहिँ उहाँहरूको पार्टीको लिडर चुज गर्नुहुन्छ। त्यो लिडरले मात्रै प्राइम मिनिस्टरको क्यान्डिडेटको लागि मेन हाम्रो हाउस अफ रिप्रेजेन्टेटिभमा लड्न पाउँछ।
त्यो मान्छे मात्रै प्राइम मिनिस्टर हुनको लागि चाहिँ उठ्न पाउँछ। र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ ओली चाहिँ पार्टीको संसदीय दलको नेता र पार्लियामेन्ट्री कमिटीको लिडर इङ्ग्लिसमा भन्दाखेरि चाहिँ उहाँ हुनुभयो भने कङ्ग्रेसमा शेरबहादुर देउबा हुनुभयो र त्यसै भएर गरी उहाँहरू मात्रै इलेक्सनको लागि उठ्न पाउनुहुन्छ। र त्यही भएर चाहिँ हाम्रो केपी ओली चाहिँ पार्टीको संसदीय दलको नेता भएर चाहिँ हाउसमा प्राइम मिनिस्टर क्यान्डिडेट उठ्नुभयो र उहाँले चाहिँ 27 फागुनमा चाहिँ प्राइम मिनिस्टर हुनुभयो। उहाँले चाहिँ त्यो दिन चाहिँ 268 जनाले भोट हाल्नुभएको थियो, जसमध्ये 208 भोट पाएर उहाँले चाहिँ मेजोरिटी पनि लगभग 2/3 मेजोरिटी पाएर प्राइम मिनिस्टर हुनुभयो। र यसरी चाहिँ हाम्रो प्राइम मिनिस्टर इलेक्ट हुने गर्दछ। र प्राइम मिनिस्टर चाहिँ यसरी इलेक्ट हुन्छ भने अब प्राइम मिनिस्टरको पोस्ट चाहिँ कसरी जान्छ? प्राइम मिनिस्टरको पोस्ट जाने चाहिँ फर्स्ट सिम्पल वे भनेको रेजिग्नेसन। त्यो अब पोलिटिकल कुराहरू भयो, के भयो, त्यसले गर्दा रेजिग्नेसन दिनुपर्ने कन्टेक्स्ट भयो भने उहाँले सिम्पली रेजिग्नेसन चाहिँ प्रेसिडेन्टकोमा गएर दिनुहुन्छ। प्रेसिडेन्टले एक्सेप्ट गरेपछि त्यो रेजिग्नेसन एक्सेप्ट हुन्छ र जबसम्म अर्को प्राइम मिनिस्टर अपोइन्ट हुँदैन त्यो बेलासम्म उहाँ चाहिँ केयरटेकर गभर्मेन्टको रूपमा चाहिँ उहाँले नै हाम्रो कन्ट्रीको एडमिनिस्ट्रेसन चलाउनुहुन्छ। र त्यसपछि अर्को कन्टेक्स्ट उहाँ नहुने भनेको चाहिँ भोट अफ नो कन्फिडेन्स हो। र हाम्रो संविधानले चाहिँ के भन्छ भने संविधान अनुसार प्राइम मिनिस्टर अपोइन्ट भएको 2 वर्षसम्म भोट अफ कन्फिडेन्स हाल्न पाइँदैन। त्यसैले 2 वर्षसम्म चाहिँ त्यो गभर्मेन्ट चाहिँ केही पनि हुँदैन भन्ने खालको कन्टेक्स्ट छ। तर त्यो चाहिँ कस्तो कन्टेक्स्ट हो भने प्राइम मिनिस्टर अपोइन्ट हुने बित्तिकै 1 महिनाभित्र चाहिँ उसले भोट अफ कन्फिडेन्स लिनुपर्छ। त्यो भन्नाले उहाँले चाहिँ 1 महिनाभित्र चाहिँ मेजोरिटी देखाउन सक्नुपर्छ। त्यो जुन चाहिँ उहाँले त्यो अपोइन्टमेन्ट हुँदाखेरि नै देखाउनु भएको हुन्छ धेरै जस्तो केसमा, त्यही भएर 1 महिनामा देखाउनु परेन। त्यही भएर 2 वर्षसम्म चाहिँ उहाँको स्टेबल गभर्मेन्ट हुन्छ। र त्यसपछि पनि के भनेको छ भने 2 वर्षपछि चाहिँ भोट अफ नो कन्फिडेन्स त हाल्न पाइयो, तर भोट अफ नो कन्फिडेन्स पनि फेरि फेल भयो भने त्यसको फेरि अर्को 1 वर्षसम्म भोट अफ नो कन्फिडेन्स हाल्न पाउँदैन। भोट अफ नो कन्फिडेन्सको अर्थ चाहिँ के भने अब चाहिँ हामीलाई चाहिँ जसले हामीले भोट दिएको मेम्बर अफ पार्लियामेन्ट छौँ, हामीलाई चाहिँ तिमी चाहिँ हाम्रो प्राइम मिनिस्टर बन्न सक्छौ भन्ने कन्फिडेन्स छैन, त्यही भएर चाहिँ तिमीले आफ्नो कन्फिडेन्स देखाऊ वा त रिजाइन गर भन्ने खालको कन्टेक्स्ट हो। र अर्को कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ भने उहाँ चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर हुनु भएन भने उहाँको प्राइम मिनिस्टर पोस्ट बाई डिफल्ट नै भेकेन्ट हुन्छ। त्यो चाहिँ कस्तो कन्टेक्स्टमा हुनसक्छ भने उहाँलाई कुनै क्रिमिनल केस लागेर हाउसको स्पिकरले चाहिँ त्यो क्रिमिनल केसलाई अगाडि बढ्न दियो भने उहाँको हाउस अफ रिप्रेजेन्टेटिभको पोस्ट सस्पेन्ड हुने भएर चाहिँ उहाँ चाहिँ बाई डिफल्ट प्राइम मिनिस्टर हुनुहुन्न। र अर्को चाहिँ कस्तो कन्टेक्स्टमा हुनसक्छ भने उहाँले चाहिँ यदि पार्लियामेन्ट डिसल्भ गर्नुभयो भने त पार्लियामेन्ट हाउस अफ रिप्रेजेन्टेटिभ हुँदैन। हाम्रो हाउस अफ आफूलाई प्राइम मिनिस्टर अपोइन्ट गरेको हाउस नै नभएपछि उहाँ पहिले त प्राइम मिनिस्टर पनि हुनु भएन, हाउस अफ रिप्रेजेन्टेटिभ पनि हुनु भएन। र हाउस अफ रिप्रेजेन्टेटिभ नभए प्राइम मिनिस्टर हुन नपाइने भएर चाहिँ उहाँ चाहिँ अर्को गभर्मेन्ट नआउन्जेलसम्मको लागि मात्रै केयरटेकर गभर्मेन्टको रूपमा प्राइम मिनिस्टर बनेर बस्नुहुन्छ। र अब हामी थोरै प्रेसिडेन्ट कसरी अपोइन्ट हुन्छ भन्ने कुरा गरौँ। राष्ट्रपति चुनाव चाहिँ प्रधानमन्त्रीको चुनावभन्दा थोरै फरक हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि प्राइम मिनिस्टरको इलेक्सन चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभका मेम्बरहरूले भोट गरेर सिम्पल मेजोरिटी ल्याएर हुन्छ भने प्रेसिडेन्टको सिस्टम चाहिँ फरक कसरी छ भन्दाखेरि फेडरल पार्लियामेन्ट दुवै हाउस जुन चाहिँ नेसनल असेम्ब्ली र हाउस अफ रिप्रेजेन्टेटिभ दुवै हाउसका मेम्बरहरू प्लस स्टेट पार्लियामेन्टका मेम्बरहरूको इलेक्टोरल कलेजले चाहिँ भोट हालेर मेजोरिटी जसले ल्याउँछ त्यो चाहिँ प्रेसिडेन्ट हुने हाम्रो कन्स्टिट्युसनल प्रोभिजन रहेको छ। र त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ जतिजना क्यान्डिडेट छ सबैले एकैचोटि प्रेसिडेन्सियल इलेक्सनको लागि भोटिङ हुन्छ र त्यो भोटिङ भएपछि कसैले पनि मेजोरिटी सिम्पल मेजोरिटी ल्याएन भने फेरि हामी सेकेन्ड राउन्डमा जान्छौँ। त्यो सेकेन्ड राउन्डमा चाहिँ को जान्छ भन्दाखेरि 2 जना सबभन्दा धेरै भोट ल्याउने फर्स्ट राउन्डमा 2 जना जसले सबभन्दा धेरै भोट ल्याएको थियो त्यो 2 जनालाई चाहिँ राउन्ड 2मा लगिन्छ। राउन्ड 2मा चाहिँ यदि कुनै क्यान्डिडेटले चाहिँ मोर देन 50% अफ द भ्यालिड भोट ल्यायो भने चाहिँ प्रेसिडेन्ट हुन्छ। तर अब दुवैजनाले 50% ल्याउन सकेन भने फेरि हामी राउन्ड 3मा जान्छौँ। र राउन्ड 3मा चाहिँ के कन्टेक्स्ट छ भन्दाखेरि यदि त्यो भ्यालिड भोटको सबभन्दा धेरै भोट जसले ल्यायो त्यो नै प्रेसिडेन्ट हुने हाम्रो सिस्टम रहेको छ। र यसरी हाम्रो बेसिक हिसाबले चाहिँ प्रेसिडेन्ट अपोइन्ट हुने कुरा छ। र प्रेसिडेन्ट चाहिँ हाम्रो कन्ट्रीको सबभन्दा ठुलो पर्सनालिटी र सबभन्दा ठुलो इन्स्टिट्युसन भन्ने कुरा सबैलाई थाहा छँदैछ। र प्रेसिडेन्ट चाहिँ हाम्रो कन्स्टिट्युसनको सबभन्दा ठुलो प्रोटेक्टर र कन्स्टिट्युसन चाहिँ हाम्रो सबैलाई प्र्याक्टिस गर्ने फलो गर्नलाई पनि के अरे हाम्रो सुन्दा ठुलो गाइड वा गार्डियन पनि प्रेसिडेन्ट नै भएको भएर प्रेसिडेन्टलाई चाहिँ हामीले सबैले एकदम रिस्पेक्ट गर्ने इन्स्टिट्युसन हो।
र प्रेसिडेन्टको चाहिँ पोस्ट चाहिँ नर्मली 5 वर्षको लागि हुन्छ र एउटा प्रेसिडेन्ट चाहिँ 2टा टर्मभन्दा बढी टर्मको लागि लड्न पाउँदैन र 2टा टर्मलाई मात्रै प्रेसिडेन्ट हुनसक्छ। प्राइम मिनिस्टर चाहिँ जतिलाई पनि हुनसक्यो, त्यो चाहिँ हाम्रो कन्स्टिट्युसनले प्रोभाइड गरेको छैन टर्म लिमिट भने। प्रेसिडेन्टलाई चाहिँ 2चोटि मात्रै भन्छ र प्रेसिडेन्ट भएर रिटायर भएपछि अरू कुनै पोलिटिकल पोस्ट वा कुनै पार्टीमा चाहिँ एक्टिभली लाग्न वा इन्टरनली पनि लाग्न मिल्दैन। सी मस्ट रिटायर नै भन्न खोजेको हाम्रो कन्स्टिट्युसनले। प्रेसिडेन्टको चाहिँ पोस्ट कसरी भेकेन्ट हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ एउटा भनेको भाइस प्रेसिडेन्टकोलाई चाहिँ रेजिग्नेसन लेटर दिएर भाइस प्रेसिडेन्टले रेजिग्नेसन लेटर एक्सेप्ट गर्यो भने हाम्रो प्रेसिडेन्टको पोस्ट खाली हुन्छ। सेकेन्ड भनेको 5 वर्षको टेन्युर सकेपछि पनि प्रेसिडेन्टको पोस्ट खाली हुन्छ। र अर्को भनेको चाहिँ इम्पिचमेन्ट भनेको चाहिँ एकदम रेयर हुने कुरा वर्ल्ड वाइडै। इम्पिचमेन्ट चाहिँ कस्तो भने हाम्रो कन्ट्रीमा चाहिँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र भेरियस कन्स्टिट्युसनल अर्गनको चिफ र मेम्बरहरू र चिफ जस्टिस, सुप्रिम कोर्टको चिफ जस्टिस र जस्टिसहरूलाई चाहिँ इम्पिचमेन्टबाट हटाउने भन्ने कन्टेक्स्ट पनि संविधानमा राखिएको छ। त्यो चाहिँ कस्तोमा भन्दाखेरि यदि प्रेसिडेन्ट लगायत अघि मैले भनेका मान्छेहरूमा चाहिँ विभिन्न अब जस क्रिमिनल चार्ज लाग्यो वा काम उनीहरूले चाहिँ आफ्नो पोस्ट अनुसार काम गरेनन् र लको अनुसार काम गरेनन् भने चाहिँ इम्पिचमेन्टको प्रोसेस बढ्छ। र इम्पिचमेन्ट चाहिँ हाम्रो पार्लियामेन्टमा इम्पिचमेन्टको प्रपोजल आउँछ र फरक के छ भने प्रेसिडेन्ट र कन्स्टिट्युसनल अर्गनको मेम्बर चिफहरूलाई ल्याउने इम्पिचमेन्ट सिस्टम र चिफ जस्टिसलाई हुने प्रेसिडेन्ट इम्पिचमेन्टको सिस्टम थोरै फरक भएको भएर मैले त्यसमा चाहिँ धेरै कुरा गर्न चाहिनँ। तर एउटा फरक चाहिँ के हुन्छ भन्दाखेरि चिफ जस्टिस र जस्टिसलाई चाहिँ इम्पिचमेन्टको मोसन चाहिँ पार्लियामेन्टमा आउने बित्तिकै दे गेट सस्पेन्डेड फ्रम द पोस्ट, दे कान्ट वर्क एनिमोर। तर प्रेसिडेन्ट र अरू कन्स्टिट्युसनल अर्गनहरूको चाहिँ इम्पिचमेन्ट मोसन आउने बित्तिकै काम गर्न रोक्ने भनेर चाहिँ कन्स्टिट्युसनमा लेखेको छैन। र यदि इम्पिचमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाउसबाट 2/3 मेजोरिटीबाट पास हुनुपर्छ र यदि 2/3 मेजोरिटीबाट इम्पिचमेन्ट लागेर चाहिँ पास भयो भने प्रेसिडेन्टले चाहिँ पोस्ट छाड्नुपर्ने हुन्छ र उहाँले चाहिँ पछि आफ्नो रिटायर भएपछि अरू स्टेटको बेनिफिटहरू केही पनि पाउनुहुन्न। र त्यो चाहिँ इम्पिचमेन्ट भनेको चाहिँ एकदम सबभन्दा ठुलो पनिसमेन्ट पनि जस्तो भएको भएर इम्पिचमेन्ट चाहिँ नर्मली हुने गर्दैन। र रिसेन्टमा चाहिँ हाम्रो चिफ जस्टिसलाई इम्पिचमेन्टको मोसन ल्याएर पछि फेरि विथड्र गरेको थियो। त्यो चाहिँ अब पोलिटिकल कन्टेक्स्टमा आएर पोलिटिकल कन्टेक्स्टमै त्यो चाहिँ त्यस्तै गयो र यसरी चाहिँ हाम्रो प्रेसिडेन्टको पोस्ट चाहिँ खाली हुन्छ। र प्रेसिडेन्टको पोस्ट चाहिँ यसरी खाली भएपछि अर्को प्रेसिडेन्ट अपोइन्ट नहुन्जेललाई चाहिँ भाइस प्रेसिडेन्टले एक्टिङ प्रेसिडेन्टको रूपमा काम गर्छ। र यदि भाइस प्रेसिडेन्ट पनि सपोज छैन भने चाहिँ अब स्टेटको मेन बडी नै खाली हुने भयो। त्यसको लागि चाहिँ हाम्रो कन्स्टिट्युसनको अर्को प्रोभिजनमा चाहिँ दुवै पोस्ट प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट दुवैको पोस्ट खाली भएको बेला चाहिँ हाउस अफ स्पिकरले चाहिँ अर्को प्रेसिडेन्ट अपोइन्ट नहुन्जेललाई चाहिँ प्रेसिडेन्टको रूपमा काम गर्ने भन्ने पनि हाम्रो प्रोभिजन छ।